के पी ओली ले गरे को प्रतिगमन का विरुद्ध संघर्ष को मैदान में उत्रनु भएका आदरणीय दाजुभाई दिदीबहिनीहरु लाल सलाम क्रांतिकारी अभिवादन हाम्रो यो विराट सभामा अध्यक्षता गरिरहनु भएका अध्यक्ष कमरेड यो विराट सभामा उपस्थित हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष द्वय कमरेडहरु स्थायी कमिटीका सम्पूर्ण नेता कमरेडहरु केन्द्रीय निकायका अध्यक्ष कमरेडहरु सम्पूर्ण प्रिय कमरेडहरु यो विशाल सभामा उपस्थित आदरणीय दाजुभाई दिदीबहिनीहरु पत्रकार साथीहरु सुरक्षाकर्मी साथीहरु स्वयंसेवक साथीहरु व्यवस्थापक साथीहरु यहाँ सबैलाई म फेरि एक पटक हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी को तर्फबाट सम्पूर्ण कमरेडहरुको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। आज हामीहरु एउटा फेरि नयाँ मैदानमा उपस्थित छौं। म यहाँबाट देखिरहेको छु यो भ्रिकुटी मण्डपको यो अगाडिपट्टिको सडक पुतली सडकबाट आउने सडक यहाँबाट म देखिरहेको छु भरि भराउ छ। भद्रकालीबाट आउने सडक भरि भराउ छ। रत्न पार्कबाट आउने सडक भरि भराउ छ। यो सडकमा नअटेर वरिपरि हाम्रो उपत्यकाका सडक भरि आज जुलुसै जुलुस छन्। आम जनता सडकमा उत्रिएका छन्। किन उत्रिएको? केपी ओलीले प्रतिगमन गरेको कारणले, देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई 62-63 को जनक्रान्तिका उपलब्धिहरूलाई जोगाउनको निम्ति रक्षा गर्नको निम्ति हाम्रो संविधानको रक्षा गर्नको निम्ति हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ। र यहाँ मात्रै होइन, आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ। कमरेडहरु, जबसम्म यो प्रतिगमन सच्चिँदैन, जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो। अनेकन घुमतिर मोडहरू पार गरेर आएको पार्टी हो। क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ। आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू कमरेडहरू मैदानमा उत्रनु भएको छ। कमरेडहरू, किनभने 5 पुसका दिन केपी ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसिन। केपी ओली जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ। पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले। केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्। केपी ओली विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्व रहेछन्। त्यसकारणले हामीले यो
पार्टीबाट निष्कासन गरेका छौं। अब केपी ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठूला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्। तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीले आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि छिप्पिँदै गएपछि पट्याँसहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ, र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र आपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन? उहाँले हामी सोध्न चाहन्छौँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो, तर केपी ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63 जनक्रान्ति पछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधान भन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो 5 पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले बनाएको जुन संविधान छ, यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि 5 वर्षसम्म यो देशको संसदलाई विघटन गर्न पाउँदैन। हाम्रो संविधानले गरेको व्यवस्था हो, हामीले बनाएको संविधान हो। हामीले 10 वर्ष लगाएर संविधान बनायौँ, 10 वर्ष, र हामीले हस्ताक्षर गरेर यो संविधान जारी गरेका छौँ। यो संविधानको प्रस्तावनामा पहिलो वाक्यमा नै भनेका छौँ हामीले, हामी नेपालका सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो भनेर हामीले घोषणा गरेका छौँ। यो सार्वभौम जनताले बनाएको संविधान हो, यसमाथि खेलबाड गर्न पाइन्छ? यसमाथि आज केपी ओलीले खेलबाड गरेका छन्, संविधानलाई च्यात्ने काम गरेका छन्, संविधानलाई ध्वंस गर्ने कामको थालनी गरेका छन्। यसरी यहाँ त यो त थालनी मात्रै हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलि गएर यो देशमा के हुन्छ हामी परिकल्पना मात्रै गर्न सक्छौ। यो थालनी प्रतिक्रान्तिको थालनी हो, यो प्रतिक्रान्तिबाट अगाडि बढ्दै गएर देशलाई विध्वंस गर्ने काम हुन सक्दछ, देशलाई अस्थिरतातर्फ लाने कामको थालनी भएको छ। त्यसो हुनाले यो अस्थिरताबाट देशलाई बचाउनको लागि हामीहरू फेरि सडकमा आउनुपर्ने आवश्यकता उत्पन्न भयो। आदरणीय कमेडहरू, र अझै हामीलाई यस्तो खालको
दुर्घटनातर्फ राष्ट्रलाई फसाएर अहिले पनि केपी ओली के भनिरहेका छन् भने यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ यो बालुवाटारमा बसेका केही मानिसहरूको पार्टी हो तर केही पार्टी नै आधिकारिक हो भनेर गफ गरेर हिँडिरहेका छन् तट्टामा जाग गरेर हिँडिरहेका छन्। म फेरि एकपटक यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो यहीँनिर आएर हेर्नुहोस् आधिकारिक पार्टीको पक्षमा कति जनता छन् केपी ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसे पासेहरूलाई आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो हाम्रो प्रधानमन्त्री भन्दा पावरफुलहरूको कोही छैन सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन् उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू म तपाईँहरूले भन्न चाहन्छु आजको सर्वोच्च अदालत हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन आजको सर्वोच्च अदालत 62-63 को जनक्रान्ति पछि हामीले बनाएको जुन संविधान हो त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो।